नमस्कार साथीहरू, आरएस टिचहबमा तपाईलाई फेरि पनि स्वागत छ। आरएस टिचहबको भिडियो क्लासमा आज हामीले कक्षा 11 को सामाजिक अध्ययन अन्तर्गतको सिलेबसलाई चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। आजको यस भिडियोमा हामी पूर्ण रूपमा छलफल गर्नेछौँ जुन कक्षा 11 को सामाजिक अध्ययन सोशल स्टडिजको फिक्स क्वेसनहरू चाहिँ कुन युनिटबाट कसरी आउँछन् 2083 है त हामीले छलफल गर्नेछौँ। हामीले यहाँ सिलेबस बनाएका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईको फुल मार्क्स भनेको 75 हुन्छ, तपाईको पास मार्क्स भनेको 27 हुन्छ। साथीहरू, म तपाईलाई के पनि रिक्वेस्ट गर्न चाहे भने तपाईहरुले यो इक्जामलाई चाहिँ एकदम सिरियसका साथ लिनु होला हैन। तपाईले चाहिँ यदि एउटा विषय अब कलेज अनुसार पनि हुन्छ, त्यही भएर चाहिँ एकदम ध्यान दिएर चाहिँ यो 11 को तयारी गर्नु होला हैन, जुनसुकै विषय होस्। त्यही भएर चाहिँ तपाईले एकदमै केयरका साथ चाहिँ पढ्नु होला भन्न चाहन्छु। हुन्छ, आजको हाम्रो भिडियो क्लासमा चाहिँ हामी यस सिलेबसको बारेमा छलफल गर्नेछौँ है त। यहाँ युनिट रहेको छ, त्यसैगरी यहाँ चाहिँ तपाईको सर्ट क्वेसनहरु रहेको छ भने यहाँ तपाईको के रे यहाँ भेरी सर्ट क्वेसन, यहाँ सर्ट क्वेसन र यहाँ लङ क्वेसन रहेको छ। तपाईको सिलेबस कस्तो हुन्छ भने 11 वटा 1 मार्क्सको आउँछ क्वेसनहरु हैन। अनि तपाईको मार्क्स भनेको जम्मा 8 वटा हुन्छ, अनि के रे क्वेसनहरु 8 वटा हुन्छ र मार्क्स भनेको 5 नम्बरको आउँछ। अनि त्यसैगरी 3 वटा क्वेसनहरु हुन्छन्, यसमा समूह ग मा तपाईको 8 मार्क्सको हुन्छ, जम्मा टोटल 75 है। अब यहाँ हेर्नुस्, तपाईको युनिट 1 देखि 3 सम्म चाहिँ भेरी सर्ट क्वेसन 4 वटा हुन्छन्, सर्ट क्वेसन एउटा, लङ क्वेसन एउटा गरी 17 मार्क्सको आउँछ। अनि त्यसपछि 4 देखि 7 युनिटको चाहिँ तपाईको भेरी सर्ट 2 वटा, सर्ट क्वेसन 4 वटा, लङ क्वेसन एउटा। अनि त्यसैगरी तपाईको जम्मा मार्क्स हुन्छ 30 हैन, 30। अनि त्यसैगरी 8 देखि तपाईको 11 युनिटमा चाहिँ भेरी सर्ट भनेको 5 वटा आउँछ, के रे 5 वटा आउँछ हैन। त्यसैगरी यो सर्ट भनेको चाहिँ तपाईको 3 वटा आउँछ, लङमा चाहिँ तपाईको एउटा आउँछ, जम्मा 75 भयो। अब हेरौँ हाम्रो क्वेसनतर्फ जाउँ साथीहरु है त। यहाँ क्वेसन चाहिँ तपाईको कस्तो हुन्छ भने हामी चाहिँ क्वेसन 1 देखि 11 सम्म चाहिँ तपाईले आफैले पनि गर्न सक्नुहुन्छ हैन। हामी चाहिँ के रे युनिट 2 देखि 2 र 3 को क्वेसन नम्बर 12 देखि स्टार्ट गर्नेछौँ। यता सिलेबसमा चाहिँ मैले क्वेसन नम्बर 12 र 20 चाहिँ सँगै राखेको छु, किनभने तपाईको 20 नम्बर पनि युनिट 2 र 3 बाट आउँछ भने 12 नम्बर पनि यसै अन्तर्गतबाट आउँछ हैन। ल हेर्नुस्, तपाईको के हुन्छ भने डिजिटल साक्षरता सम्बन्धी हेर्नु पर्यो है। म तपाईलाई आइडिया दिइरहेको छु है कुन कुन टपिकहरु हेर्ने भनेर। अनि त्यसैगरी सामाजिक सञ्जालको बारेमा पनि हेर्नु पर्यो, अनि अनलाइन भुक्तानी भन्ने हुन्छ, यसको बारेमा पनि तपाईले अध्ययन गर्नु पर्यो। अनि साइबर नैतिकता, यो भनेको साथीहरु तपाईको एकाइ 2 बाट आउँछ है त। अनि त्यसैगरी समस्या समाधान, त्यसैगरी तनाव व्यवस्थापन, त्यसैगरी अन्तर्वैयक्तिक सिप भन्छ, तपाईको एकाइ 3 बाट आउँछ, यो हेर्नु पर्यो। अब हेर्नुस्, क्वेसन नम्बर 13 मा चाहिँ तपाईको युनिट 4 बाट आउँछ, 5 मार्क्सको के आउँछ भने समाज मानव विकास क्रम। अब यसमा चाहिँ समाजमा चाहिँ मानवको विकास क्रम कसरी भयो त, त्यो कुराहरु हुन्छ। कृषि युग र पुँजीवादी युग, अब कृषि युग भनेको उहिलेको युगमा कसरी कृषि गर्थे हैन, अहिले पनि कृषि गर्दै आएको छ, कसरी भइरहेको छ। र पुँजीवादी युग भनेको चाहिँ पैसालाई बढी महत्त्व दिए, त्यस्तो युग भनेको। वर्तमान विश्वका मूलभूत विशेषताहरू भनेको विशेषता के हुन सक्छ भने साथीहरु तपाईको बढ्दो शहरीकरण, विश्वव्यापीकरण, बसासराई है त। अनि त्यसैगरी अर्को छ हाम्रो क्वेसन नम्बर 14, अर्थात् क्वेसन नम्बर 14 मा चाहिँ तपाईको युनिट 5 बाट आउँछ।
यो 5 मार्क्स हो। के आउँछ भन्दा भौगोलिक अवस्था र जनजीवन, मानव र वातावरण, त्यसैगरी विश्वमा भौगोलिक विविधता है। कस्तो विविधता छ यहाँ हेर्नुहोस्, मैले तपाईँलाई लेखिदिएको छु। जस्तै वर्षैभरि गर्मी हुने, वर्षैभरि चिसो हुने, विश्वको अन्न भण्डारका कुराहरू आउँछन् होइन। भौगोलिक विविधता भनेको छ है। जस्तै कहिलेकाहीँ कतै सांस्कृतिक विविधता पनि भनेको हुनसक्छ, त्यसमा चाहिँ नझुक्किनु होला। तपाईँले भौगोलिक विविधता भनेको छ, तपाईँले त्यहाँ सांस्कृतिक विविधता लेखिदिनु भयो अनि फरक पर्न जान्छ। अनि यहाँ हेर्नु, भौगोलिक प्रदेशको विशेषता भनेको छ, भौगोलिक प्रदेश भनेको हाम्रै नेपालभित्र प्रदेशहरू 7वटा प्रदेशभित्रको बारेमा आउँछ, हाम्रो किताबमा पनि होला। अनि जस्तै हिमाल, पहाड, तराई 3वटा भागमा चाहिँ विभाजन गरिएको छ। अनि यसको बारेमा चाहिँ तपाईँले हेर्नु होला है। अनि क्वेसन नम्बर 15मा छ साथीहरू, 15मा चाहिँ तपाईँको युनिट 6बाट आउँछ। तपाईँको फिक्स मार्क्स भनेको चाहिँ तपाईँको 5 मार्क्स भयो। अनि के आउँछ भन्दा हेर्नुहोस्, इतिहास लेखनका मूल प्रवृत्तिहरू, इतिहास चाहिँ कसरी लेखन भयो त्यसका कुराहरू, इतिहासका कुराहरू आउने हुने। अनि त्यसै मध्यकालीन एसियाको आर्थिक उदय हेर्नुहोस् है साथीहरू। अनि त्यसै गरी औद्योगिक क्रान्ति भनेको औद्योगिकरणमा चाहिँ प्राय परिवर्तन कसरी हुँदै गयो त भन्ने कुराहरू। अनि लोकतन्त्र भनेको यसमा के आउँछन् भन्दा साथीहरू, तपाईँको कारणहरू पनि आउन सक्छन्। लोकतन्त्रका कारणहरू किन छ, अनि त्यसरी फाइदाहरू के भएका छन् भनेर पनि आउन सक्छ है। यो मोस्ट इम्पोर्टेन्ट छ साथीहरू, यसरी हेर्दै गर्नु होला। अर्को छ तपाईँको हेर्नुहोस्, अर्को भनेको तपाईँको क्वेसन नम्बर 16 छ। 16मा चाहिँ तपाईँको यो युनिट 7बाट आउँछ, 7बाट आउँछ। अब के आउँछ भन्नुहुन्छ भने साथीहरू, तपाईँको नेपालको जात प्रथा होइन। अब उतिखेरको समय कस्तो थियो, अहिलेको समय कस्तो छ, तपाईँले अध्ययन गर्नु होला। अनि त्यसरी दलित सवाल भनेको छ साथीहरू। दलित सवाल भनेको यसमा पनि तपाईँले विशेष ख्याल दिनु होला। दलित समुदायको हक हितका कुराहरू आउन सक्छन् होइन। यसमा तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। हक हितका कुराहरू कसरी, दलित सवाल भनेको के हो भनेर 1 नम्बर पनि आउन सकियो र 16मा पनि आउँछ। तपाईँको अर्को रहेको छ सामाजिक एकता। सामाजिक एकता भनेको के हो, तपाईँको सामाजिकीकरणका एकताका कुराहरू, सांस्कृतिकका कुराहरू होइन, त्यस्ता कुराहरू पनि। अर्को छ बहुसांस्कृतिकता, तपाईँले यसलाई पनि हेर्नु होला। अनि त्यसै गरी युनिट 8बाट तपाईँको क्वेसन नम्बर 17मा हेर्नुहोस् है साथीहरू, 5 मार्क्स भयो। वर्तमान संविधानको विशेषता, संविधान सम्बन्धी सोध्ने भयो। अनि त्यसै गरी राजनीतिक अवस्था, आर्थिक अवस्था, कानुनी अवस्था है त। राजनीतिक, आर्थिक र कानुनी यो वर्तमान संविधानको विशेषताभित्र। अर्को छ नेपालमा निर्वाचन प्रणाली। अब साथीहरू, नेपालमा निर्वाचन प्रणाली कस्तो छ त्यो तपाईँले अध्ययन गर्नु होला। जस्तै कस्तो भने पहिलो हुने प्रत्यक्ष हुन्छ होइन, यसको बारेमा अध्ययन गर्नु। अर्को भनेको चाहिँ तपाईँको समानुपातिक हुन्छ, यसको बारेमा अध्ययन गर्नु होला। अर्को छ राष्ट्रिय सुरक्षा र चुनौतीहरू। साथीहरू, राष्ट्रिय सुरक्षा र चुनौतीमा के छ त नेपालमा, ती कुराहरू तपाईँले हेर्नु होला। जस्तो कि मिलाएर पनि लेख्न सक्यो। कसरी लेख्न सक्यो भन्दा, जस्तो हेर्नुहोस्, अब नेपालमा चाहिँ खुल्ला सिमाना छ होइन, सिमानाहरू खुल्ला छ। जस्तै भारत र नेपालको सिमानाहरू हेर्न सक्यौँ हामीले। अर्को भनेको साथीहरू, जस्तै हाम्रो देशमा चाहिँ अब शान्ति सुरक्षाको लागि चाहिँ तपाईँको राष्ट्रिय सुरक्षाका चुनौती भनेको जस्तै भोलि कतै भनौँ न युद्धहरू भयो के भयो भने त्यसको लागि चाहिँ ठुला ती हात हतियारहरू छैन। जस्तै अन्य देशको जस्तो परमाणु बमहरू हुने त्यस्तो कुराहरू छैन, त्यसले पनि राष्ट्रिय चुनौती ल्याउँछ। यो भयो हाम्रो क्वेसन नम्बर 17मा। अब अर्को के छ भने साथीहरू, अर्को तपाईँलाई मैले यता बुझाउँछु। हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 19मा है साथीहरू, क्वेसन नम्बर 19मा तपाईँको के आउँछ भने 5 मार्क्स आउँछ। बस्तीको प्रकार होइन, सहरीकरण र ग्रामीण। अनि बस्तीको विकासको महत्त्व साथीहरू, सहरीकरणको के विकास छ, अब यसमा शिक्षा, स्वास्थ्य, रोजगार इत्यादि कुराहरू सहजै प्राप्त हुने भयो। अब ग्रामीणमा चाहिँ त्यति हुँदैन साथीहरू होइन। यसको ग्रामीणको पनि आफ्नै विशेषता, हावापानी स्वच्छ पाएला, यताउति यसरी मिलाएर लेख्न सक्यो। अनि जनसङ्ख्या व्यवस्थापन भन्ने, अब राज्यमा चाहिँ कसरी चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न सक्यो, बढ्दो जनसङ्ख्याले के भइरहेको छ होइन, त्यस्ता कुराहरू आउने भयो। अब साथीहरू, यहाँ छ तपाईँको अर्को यो युनिट 9बाट चाहिँ
यो क्वेसन नम्बर 19 मा आउने भयो। अर्को अरूमा पनि कहाँबाट आउने भयो? युनिट 10 र 11 बाट तपाईको 10 र 11 बाट चाहिँ आउने भयो। तपाईले 10 लाई भन्दा नि के रे सरी 11 लाई भन्दा नि तपाईले 10 लाई फोकस गर्न सक्नुहुन्छ साथीहरु है त। जस्तै नेपालको अर्थतन्त्रको आधार, नेपालको अर्थतन्त्र कसरी धानिएको छ जस्तै भन्छ नि है हाम्रो देश त रेमिटेन्सले चलेको हो। त्यसै जस्तै विप्रेषणका कुराहरू, कारोबार कसरी हुन्छ साथीहरु? जस्तै स्थानीय, औपचारिक, अनौपचारिक यी कुराहरू तपाईले हेर्नु पर्यो। अर्को छ कृषिलाई व्यवसायीकरण गर्ने उपायहरू भनेर सोध्न सक्छ साथीहरु हैन। कृषिका कुराहरू यो पनि तपाईले हेर्नु पर्यो। अनि त्यसैगरी चाहिँ रोजगार प्रवर्धन उपायहरू। अब नेपालमा चाहिँ रोजगार गर्नको लागि रोजगारीलाई चाहिँ प्रवर्धन गर्न हैन, त्यसलाई रोजगारी फैलाउनको लागि के कस्ता उपायहरू ल्याउनु पर्ला हैन। अब औद्योगिक कल कारखानाहरू खोल्नु पर्ला साथीहरु हैन। भइरहेको हाम्रो देशमा भएको प्राकृतिक स्रोतहरूको प्रयोग गर्नु पर्ला, यस्ता कुराहरू लेख्न सकियो। अर्को छ साथीहरु तपाईको सरकारी खर्च भनेको के हो? कुनै पनि राज्यले आफ्ना नागरिक र देशको विकासक्रम र नागरिकको कल्याणका लागि गरिने खर्च हो साथीहरु सरकारी खर्च भने। अब यसको महत्त्व के छ यसरी बुझ्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो 20 नम्बर चाहिँ मैले अघि नै तपाईलाई भनिसके, तपाईले अगाडि हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईको क्वेशन नम्बर 21 मा चाहिँ साथीहरु युनिट 4 र 7 बाट आउँछ। जस्तै 7 मा चाहिँ के हेर्नु पर्यो भने तपाईले एकाइ 5 र एकाइ 7 लाई पल्टाएर हेर्नु भयो भने तपाईले त्यसलाई पढ्नु होला क्वेशन नम्बर 21 को लागि है त। तपाईले सिलेबस बाइ पढ्नुपर्छ साथीहरु। तपाईले यता दायाँ बायाँ के पढ्ने कसो गर्ने झन्झटै गर्नु पर्दैन। तपाईले सिलेबस बुझेपछि जे सिलेबसमा छ त्यही पढ्ने जाने अनि फट्ट त्यही आएपछि तपाईले सहजै आफ्नो इक्जामलाई बेस्ट बनाउन सक्नुहुन्छ। त्यसैगरी क्वेशन नम्बर 22 मा चाहिँ तपाईको एकाइ 10 बाट आउने सम्भावना हुन्छ। यो भनेको 8 मार्क्समा आउँछ। यसरी चाहिँ हामीले इक्जामलाई बेटर बनाउन सक्छौं है त। अब यो चाहिँ भयो हाम्रो कक्षा 11 को सोशलको। तपाईलाई यो विषयवस्तु कस्तो लाग्यो हैन? तपाईले फ्याक्ट हेरेर आफ्नो प्रतिक्रिया पनि दिनु होला र कस्तो विषयवस्तु तपाईलाई चाहिन्छ अझै म यसैगरी लिएर आउने कोसिस गर्नेछु। तपाईले च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, सँगै मिठो कमेन्ट छोडेर जानु होला भन्दै आजको भिडियोबाट म छुटिन्छु। फेरि यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुन्छु। नमस्कार।